अभिवादन तत्काउँदै उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अग्रजहरू, अन्य बुद्धिजीवीहरू, हाम्रो आफन्त नाता गोता, अन्य जातिबाट आउनुभएका सम्पूर्ण आफन्तहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म आजको औपचारिक कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। हामीलाई कार्यक्रमको सभापतित्वको आवश्यकता पर्ने हुँदा आजको यस समुद्घाटन समारोहको यस्तै गरिकन आज हाम्रो यस कार्यक्रमका उपराष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। गत वर्षहरूमा पनि हामीले निकै कोसिस गऱ्यौँ, उहाँहरूको समय प्राप्त गर्न सकेनौँ। यो वर्ष उहाँहरूको गरिमामय उपस्थिति हामीले प्राप्त गर्ने भएका छौँ। आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। संरक्षण परिषदका सदस्य चित्रराजन धरमदास छन्तालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा अर्का उप अध्यक्ष तथा संरक्षण परिषद सदस्य श्री इन्द्रजित भलङ्ग छन्तालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सल्लाहकार खम्बारेन गरबजान सन्त्याल सर दिपबारेन बलगजान सन्त्याल ज्यूलाई पनि यता अगाडि क्रममा हामीले अतिथिको हार्दिक अनुरोध गर्दछौँ। कुनै पनि कामहरू कुनै पनि राम्रो कार्य सुरु गर्नुभन्दा अगाडि हामी आफ्ना पिता पुर्खालाई सम्झिन्छौँ, यो हाम्रो पहिचान हो। त्यस्तै गरिकन आजको पनि आज यो यस शुभ कार्यको सुरुवात गर्नको निम्ति हामी पनि हाम्रो अग्रज पितृहरूलाई हामी सम्झिने गर्दछौँ, हाम्रा पुर्खाहरूलाई सम्झिने गर्दछौँ। त्यसै कारण हामी यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी छन्तालभित्रको 12 थरको 12 थरका अग्रजहरूबाट हामी पितृ पूजा गर्नेछौँ र पितृ पूजा गरिदिनुको लागि हाम्रा 12 थरका अग्रजहरू कृपया पूजा गर्ने स्थलमा आएर पूजा गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। तथाप्त छन्त्याल, पोर्लाने छन्त्याल, पुराने छन्त्याल, बुढाथोकी छन्त्याल, बलन्जा छन्त्याल, सिंहीय छन्त्यालका अग्रजहरू पितृ पूजा गर्नको लागि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध। यसका लागि अबको नृत्य प्रस्तुतको लागि हाम्रो बाज आउँदै हुनुहुन्छ। रोमिया, निर्जला, मिनिसा, प्रतिभा, एलिना र सुरक्षा, कृपया प्यारा प्यारा भाइ बहिनीहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ। आफ्नै सांस्कृतिक ड्रेसमा, आफ्नै लोक ड्रेसमा आफ्नो नृत्य प्रस्तुत गर्नु लाग्यो सानो भाइ बहिनीहरूको नृत्यलाई। Thank you.
गोविन्द दानारमा सञ्जाल ज्यूलाई
विशेष अतिथि को आसन ग्रहण करदिनका लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँ चाहिँ तपाईँ अगाडि भाषण गर्नको लागि आएको होइन, अनि म भाषण फ्रेन्डली पनि होइन, किनभने मेरो गौला पनि छैन, कला पनि छैन, अनि म स्पेसल चिसु छु, किनभने मैले सबै भन्नु गर्छु यो भाषण गरेर गर्ने देश होइन, काम गरेर गर्ने देश हो, म काम गर्ने मान्छे हो, म भाषण गर्ने मान्छे होइन, म भाषण गर्दैन। म तपाईँहरूलाई फोहोर साल माघ पुसमा हाम्रो अधिवेशन भएको थियो, अनि माघ एक गतेदेखि लिएर अहिले पुसको अन्तसम्म हाम्रो आम्दानी कहाँ कहाँबाट कति कति भयो अनि कति कति खर्च भयो भन्ने कुराहरू जनाउन आएको छु, स्वीकार गर्नुहोला। अनि तपाईँहरूलाई कुनै किसिमको शङ्का शङ्का लाग्छ भने मलाई सोध्नुहुन्छ सक्नुहुन्छ, अनि म सधैँ तपाईँहरूको सबभन्दा पहिला म कसरी जान चाहन्छु भने मलाई जहाँसम्म लाग्छ म यो केन्द्रीय समितिमा नआउँदाखेरि मलाई जासको विषय हुन्थ्यो हाम्रो कहाँ कुन कुन ठाउँबाट कति कति पैसा आउँछ भन्ने कुरा। सबभन्दा पहिला म यो सदर छ हाम्रो पैसा आउने सदर दाहिनेबाट भन्दाखेरि एक दुई तिन चार चारवटा सदरको महिनाको आठ आठ हजार आउँछ, अनि एउटा हाम्रो क्यान्टिन छ, क्यान्टिन यो तारा हाम्रो एरियामा एउटा क्यान्टिन छ, क्यान्टिनमा महिनावारी 3500 आउँछ, अनि हाम्रो हल अनि यो ग्राउन्ड कसैले युज कसैले प्रयोग गर्छ भने हाम्रो दिनको चाहिँ 1000 आउँछ, यो भयो हाम्रो नियमित पैसा आउने बाटोहरू। अनि म सरस्वती यो पोहोर सालमा चाहिँ गतेदेखि अहिले पुसको 30 गतेसम्म हल भाडा चाहिँ अब कति दिन गयो भनेर म हरेक महिनामा कति कति दिन गयो भनेर मोटामोटी भन्न चाहन्छु। मालमा जम्मा 8 दिन, पोहोर साल मालमा 8 दिन दिएको छ, फागुनमा 8 दिन, चैतमा 3 दिन, वैशाखमा 14 दिन रहेको छ, जेठमा 2 दिन, असारमा 7 दिन, श्रावणमा 4 दिन, भदौमा 2 दिन, असोजमा 3 दिन, कार्तिकमा 3 दिन, मङ्सिरमा 10 दिन, अनि पुसमा जम्मा 1 दिन गएको छ। यसरी टोटल हिसाब गर्दाखेरि हाम्रो हल चाहिँ जम्मा एक वर्षमा 365 दिन मात्रै 65 दिन 300 छोडेर 65 दिन चाहिँ हाम्रो हल बुकिङ गएको छ। अनि पैसा पत्रकार जीवहरू, सुरक्षाकर्मी जीवहरू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज धेरै खुसीको दिन हो, हामी छन्त्यालहरूको छन्त्यालहरूको आज माघे सङ्क्रान्ति मेला मान्ने सबभन्दा ठुलो मान्नेको चाडमा हामीले उपराष्ट्रपति आज प्रमुख अतिथि पाएका छौँ, असाध्य खुसी लागेको छ। हाम्रो उपराष्ट्रपतिज्यूले हाम्रो निमन्त्रणालय स्वीकारेर आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत छ। र हाम्रो छन्त्यालहरूको यो माघे सङ्क्रान्ति मेलामा हाम्रो महिला सङ्घका अध्यक्ष मनमाया छन्त्यालज्यू असाध्य खप्नुभएको छ, लाग्नुभएको छ, महिला सङ्घमा हुनु पनि पर्छ, हाम्रो क्षमता सङ्घको विद्यार्थी सङ्घहरू पनि लाग्नुभएको छ, युवा सङ्घहरू लाग्नुभएको छ, केन्द्रीय समितिहरू लाग्नुभएको छ, सल्लाहकार जीवहरू लाग्नुभएको छ, संरक्षक जीवहरू लाग्नुभएको छ, त्यत्तिकै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा छोरा भतिजाहरूले सबैले साथ दिनुभएको छ। र हाम्रो माघे सङ्क्रान्ति मेला हामीले प्रत्येक वर्ष मनाउने गर्छौँ, प्रत्येक वर्ष हाम्रो यस्तै खुसियाली हुन्छ, सबै जम्मा हुन्छन्, र हाम्रो छन्त्यालहरूले मलाई एउटा कुरा दुःख पनि लाग्छ,
25,000 छन्त्यालहरु भएको हाम्रो नेपालमा एउटा ठूलो पदमा जाने एउटा ठूलो पद ल्याउने हाम्रो छन्त्यालहरुले हिम्मत गर्नु हुँदैन र हिम्मत पनि गर्नु पर्छ 25,000 छन्त्यालहरु यो माघे संक्रान्ति मेला मनाएर मात्रै बस्ने होइन यो माघे संक्रान्ति मेलामा हाम्रो छन्त्यालहरु कसरी मन्त्री पनि भएको देख्न पर्छ आज पछ्याउको ठाउँमा भएको मगरको छोरा हाम्रो उपराष्ट्रपति भएर आउँदै हुनुहुन्छ जनजातिको छोरा हाम्रा छन्त्यालहरूले एउटा चाहिँ मान्य हुने हिम्मत पनि गर्न सक्नु हुँदैन अहिले बल्ल बल्ल कतै एउटा दुईटा वार्ड अध्यक्ष र गाउँको उपप्रमुखमा कता कति छरिएका बिउ जस्ता बल्ल बिउ रोप्नु भएको छ यो मनमाइजुमा यो छन्त्यालहरूले यो चाहिँ हाम्रो एउटा मनमाइजुमा छन्त्याल सङ्घको भवन त्यसै बनेको होइन हाम्रो मामा सर्वमान्य मामा मणिचन्द मेना हाम्रो यो संरक्षक भाइ सबैको असाध्य दुःख र पसिनाले गर्दा एउटा छन्त्यालको भवन बनेको छ र यो छन्त्यालको भवनमा राज्यको पैसा भन्ने कुरा केही परेको छैन आम्दानी भन्ने कुरा आज मैले उपराष्ट्रपति आएपछि बोल्ने मन थियो मलाई पहिले बोलाउनु भयो ठिकै छ मैले उपराष्ट्रपतिको अगाडि नै दुई चारवटा कुरा मैले भन्न मन लागेको थियो मलाई पहिले बोलाउनु भयो तैपनि संविधान लेख्दा बेला संविधानमा 25,000 छन्त्यालहरूको पनि संविधानमा लेख्न पर्छ लेखिन पर्छ भन्दा बेला मैले पटक पटक कुरा उठाएँ पटक पटक मैले सदनमा बोल्यौँ पटक पटक मैले उपराष्ट्रपति राष्ट्रपतिलाई भेटेर पनि भने प्रधानमन्त्रीलाई पनि भने सदनमा पनि मैले 601 सभासदको अगाडि मैले कुरा उठाएँ तर म एक्लो भएर होला मेरो कुरा लागू भएन त्यस कारणले गर्दा बेला हाम्रो 25,000 छन्त्यालहरू 601 सभासदभित्र उपराष्ट्रपति संसद मन्त्रीहरू भनेमा जान पनि हिम्मत गर्नुपर्छ आजसम्म माघे संक्रान्तिको यो मनमाइजुको भवनमा कति साल भयो यो छन्त्यालहरूले मेला लगाएर माघे संक्रान्ति मानेर बसेको कोही छन्त्यालहरूले चाहिँ साहस गर्नु हुँदैन साहस गर्नुपर्छ छन्त्यालहरूको साहस आउन भने महिला सङ्घलाई अगाडि सार्नु महिला सङ्घहरूले साहस गर्नुपर्छ म एउटा छन्त्यालको छोरी खुनखानी जस्तो ठाउँमा जन्मेको म त्यसै सांसद भएको होइन अधिकार भन्ने खोजिन ल्याउन पर्छ छन्त्यालहरू 25,000 छन् भन्दा लाभ भन्दा दिनेवाला कहिले कोही पनि छैन त्यस कारणले गर्दा अधिकार भन्ने खोजिन ल्याउन पर्छ अहिले मलाई 5 पटकसम्म टिकट लैजा भन्नुभएको थियो प्रधानमन्त्रीले मैले अहिले चाहिँ 70 पनि मैले लग्याउँ अहिले पनि मैले लग्दा बेला आफ्नै साथीभाइबाट केही चाहिँ घात अन्तर्घात होला मैले अरू साथीहरूलाई दिन पर्छ भनेर म समानपातीमा बसेँ समानपातीमा बसे पनि महिला जनजाति अल्पसङ्ख्यबाट 1 नाम छ त्यो 1 नाम त्यसै भएको होइन साहस गरेर म लडेर भेलिएर म अघि बढेर त्यो उठाएर मेरो नाम 1 बसेको
बोली लिए ना पाऊंगा ना पाऊंगा उसको थाव मचा ये नंबर मन नाम तो बसोनी ये कारण ले मेर्ची को हो बाइलुंग को हो बुद्धों को हो पूर्व माँ काली पक्ष उत्तर दक्षिण का जहाँ तो बाबा ने चंदा बोल लिए सासों ये तो माँ के संग्राती मेला आयो परमुगति ने और कहा हाथ जोड़ने पड़ता न आएगी ना पर भन्नो उन्चा कोई वेला आएगी न उन्चा कोई वेला आएगी न उन्ना तर आज राष्ट्रपति उपराष्ट्रपति के हमरो निमंत्रण लाई स्वीकारी रहा हूँ कहीं उन्हें मतलब खुशी लगी पता पच्चाव मात्रे इंटर बारे को जनजाति को छोड़ा आज उपराष्ट्रपति यो देश को वही रहा हूँ कहीं उन्हें उन्चा देश को साथ हम लोग छंटिया वालों ने बोली आज देखिए तबायों ने पाई नशान आज देखिए आगारी बोनस हमी 25,000 छंटिया वालों कैसे चुप लाकी ना बोलने वाली ना अरा ये उनका चुना मार्किया बंचु बने हम लोग जिला जिला को सभापति हालूलाई तबायों ने हम लोग केंद्रीय सभापति हालूले केंद्रीय समिति ने सभी जिला का नाम बोले उतानुस वनुस सभी मतदाता उतानुस जन में देखी कदम फूंदा समान को चाहिए होता छंटियालारु को मतदाता उतानुस आज चाहिए सरकार में पेश करना पड़ेगा छा एक जनाले मतदाते पूरा उठाएगा पूरा सुनने भाई ना मैंने उठाको पूरा सुने को भाई छंटियाल संचाई संविधान में लेखी न पहुंचा वाली न महिले दस उच्च तिथि महिले सदन में पूरा उठाको हर एक ठाम में गई न महिले यह पूरा उठाको तोर तो पूरा को सुनाई बाको है ना तेज कारण देखा था मधेरे लाभो मैं बोलना चाहूँ आज को प्रभु का धीमी ऊपर राष्ट्रपति जी ने बोलने वाले था सब इंदाजी भाई दीदी भाई यारों हर महल काम मकान मिलाए रहो अजी बोनस ये कहीं बात करता भाई रहो अजी बोनस क्या बात है उनसे छंटे मर को मंडा का संकलन करने पूरा बोनस राम दो देश विदेश में भागा दादू भाई दीदी भाई नहीं हर लाये नहीं महिला माँ के सारा पिको सुबह का मना दें दे यो माँ के सारा पिको मेला सब पेर भक्त पेर उड़े आज पति दिन समान मेला लगाऊं भाई कछा यो कार्य समय तिलाए अगच्छ जीवलाए महिला संलाए युवा संलाए नेवी संलाए हमरा संरक्षण जीवालुलाए सल्लाकार जीवालुलाए देरे देरे धन्यवाद देंदाए फिर आउने मागे संराती मापनी यही ठाउँ मा मैले हरा भैरा केही कुराहरु राख्ने मौका गर्नले दिलाइदिनु हुनेछ भन्ने मैले माग राख्दै सबैलाई यो मागे संरातीको शुभकामना दिँदै मेरो भनाइहरु यही अन्त्य गर्छु धन्यवाद जय नेपाल विद्यार्थीहरुको लागि उपाय तयार गरिदिनुको लागि अनुरोध गर्दछु हरेक वर्ष सरकारी को महिला एकजना पुरुष एकजना र निजी विद्यालयबाट महिला एकजना पुरुष एकजना एसएलसीमा स्मृति पुरस्कार प्रदान गर्ने गरेको छ
शान्ति छन्त्याल शान्ति छन्त्याल पुलिस परिवार दोस्रो गोजाखानीको टिमलाई अनुरोध गर्दछु। आकाश सञ्चाललाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तारा खेल चोटफाट आकाश रोक्दा सञ्चाललाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वसुन्धरा आइपुग्नु भएको सूचना हामीले पाएका छौँ। हाम्रा पुर्ख्यौली नृत्य टिम तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु। तारागंजमा जुन भयो
शब्द सम्मेलन भनेको कसले सबैभन्दा राम्रो शब्द प्रहार गर्न सक्छ हामी छन्त्याल कलाकारहरूको छन्त्याल जातिहरूको बारेमा र हामी र त्यति मात्रै नभएर लोकडोरीको बारेमा जसले राम्रोसँग Thank you.
Thank you.
सांस्कृतिक गीत बजाइदिनु होला राजनीति मित्रलाई अनुरोध गर्दछु हाम्रा विशिष्ट पाहुना प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई म विनम्र अनुरोध गर्दछु उद्घाटन समारोह एक सभापति सञ्चल संघ अध्यक्षज्यू तिनी मेरो लागि म सबै समय खर्ची सिर खासीवा स्वामी अथवा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू विशेष अतिथि लिए पूर्व सभासद ज्ञानकुमारी सन्त्यालज्यू विशेष अतिथि जनजाति महासङ्घ आदिवासी जनजाति महासङ्घको अध्यक्ष जगत रामज्यू लगायत उपाध्यक्ष गोविन्द सन्त्यालज्यू चकाउँछ नि सन्त्याल सङ्घको पूर्व नारास पनि वन अध्यक्ष भूपू अध्यक्षज्यूमा ने सन्त्याल सङ्घे केन्द्रीय समिति वा समिति चिसी र केरलाकै म कार्य समिति सोमा सन्त्याल सङ्घ नारी वा भातृ सङ्गठन ल्यो महिला सङ्घ विद्यार्थी सङ्घ युवा सङ्घ ल्यो पदाधिकारी अध्यक्ष पदाधिकारी तथा सदस्य थियोमा चकाउँछ खासी र बेलायत सन्त्याल सङ्घ बेलायतको अध्यक्षज्यू चकाउँछ मन्त्री आसिन जिउन मित्रमा खेल खेल्दाखेरि चार पाँच दिनसम्म मनोरञ्जन हेर रमाइलो पनि थियो खेलाडीज्यूमा नाचिसी र घोषपिछि र मेला र सभ्य र भव्य लाख कलाकारज्यूमा नि मेला र कोही कुरोमा अप्ठ्यारो परिकिर अहोरात र खति थियो सुरक्षा गर्नेज्यूमा नि मेला र हसललाई यसलाई मेरो फेरि समाचार सम्प्रेषण नगरी खासियो पत्रकार थियोमा जेउनोरा र छुरी उपस्थित जेउनो जेउनो नुए छन्त्याल लगायत मरे यस्तो मित्र मारा निए छारमेङ निएचु छन्त्याले जेउनो भन्दा ठेवाचार छारमेङ मेलाङ्गे सङ्की खामी घाम्लो मङसाङ र रि उपस्थित ताखेर निमेला सफल बनाउँदै जिउन खाइदिन्छरी हार्दिक शुभकामना व्यक्त लगाई नि नेपाल लिमु जात जाति नारी नि छन्त्याल सुमैन भेष सुमैन भाषा संस्कृति
इतिहास म एउटा अल्पसंख्यक जाति हुँ जाति हुँ नेपालले विभिन्न जिल्लाले खोर खानी खो क्यारला मुख्य पेसालाई सेवा नि नेपालले 17-18 जिल्लाले करिब 16-17 हजार जनसङ्ख्या म सुमैन परिश्रमी ब्रह्मवा आत्मविश्वास जाति छन्त्याल जातीय पहिचान उत्थान र उत्थान र पहिचान यो मूल उद्देश्य राखेर 3.1 स्थापना लाग्छ सुसङ छ केही उपनिवेशमा पनि हासिल लाग्यो म जसमध्ये एउटा ज्वलन्त उदाहरण मैले धेरै त्यो छन्त्याले भवन पनि सरानो भवन लिए विभिन्न ठाउँले म त्यो केन्द्रीय भवन हिँड त्रु भवन लगेमा एउटा तालिम मिलान नि छन्त्याल छ हजुरलाई नेपाल सरकारको निरा 1 रुपियाँ 1 सुका पनि सहयोग खाएर नि आन्तरिक स्रोत र नि छन्त्याललाई शुभेच्छुक इष्टमित्र नाल्ना तर्फ छ केही थप लाखेर नि छ त्रु भवन लाखे त्रु अवसरले त्रु पर्व अवसरले नि भवन लाखे लहरी थुप्रो सहयोग किन आर्थिक नैतिक भौतिक सहयोग किन झ्याउनु र तिनी महान क्षपर्व अवसरले जमेर धन्यवाद पनि किन चाहियो सु राष्ट्र बनाउ क्रमले आदिवासी जनजातिमा उल्लेख्य योगदान मलाई पनि एकल जातीय र एकल दलीय राज्य सञ्चालन परिपति सलाह निमा ने अधिकार परे लाला आहङ र आदिवासी जनजातिमा हक युद्ध अधिकारी लागि लामो समयसम्म विभिन्न किसिमले सङ्घर्ष र आन्दोलनमा लाग परे चौकाउँछ बल्ल केही उपलब्धिमा ताई जस्तो निये पर्व माघी पर्व घोषणा ताई पहिले नि सर निये पुर्खामा सर परापूर्व कालदेखि सुपर्वरा धुमधामसँग मनाउँदै खासियो इतिहासमु तर सरकारी मान्यता हारेँ निराजम्मा सरकारको मान्यता पिन्थ्यो 7 वर्ष ताई सुपर्वरा हसलाखेर चु चु चार थारू समुदाय मगर समुदाय मासो पनि माए पनि पर्व हिँड थमासो पनि सुमै सुमै किसिम छ किसिमको आउँछ मनकै हुँ सो अवसरले थारू समुदाय र मगर समुदाय र पनि माघे पर्व शुभकामना व्यक्त लगाइन् सकम छ लामो सङ्घर्ष लिकाउँ निस यहाँ सो अर्को उपलब्धि देश मर्यादा क्रमले दोस्रो केलारी मुवा उपराष्ट्रपति जो तिनीहरूले पर्वती दिन र सभामुख समेत जनजाति र जनजातीय प्रतिनिधि ताई सु एउटा अविस्मरणीय छ नि तर हसर भूमिकाले चिसी र बच्चा समग्र जनजातीय उत्थान ताला अहमु नि सरकार निस सरकार प्रमुख र राज्य प्रमुख ठाई कार्यकारी पदकी टो प्रयास ल परि तब कच्च जनजाति आन्दोलनले सच्च उपलब्धि तम बिगै चकाउँ सर निस तिमी सामूहिक रूपी पूजा लाख नि तिमी पितृ पुज्यो दिने सामूहिक रूपी पुजिस्यो जम्मै 12 थरे पितृ देउनामा छ नि छन्त्याल मारा जुरी मुहका चाहिन्छ र देशले कुना कुनारी विदेशी मुहमा सुद्धा रक्षा लगै जय लगै कल्याण लगै बिगै छार मेङ खेलाने सङ्की हामी गाम्रो मङसाङ अवसरले झ्याउन र हार्दिक शुभकामना लिँदै हे पर्मुवती मेरा समय पिन्छ खाइसक्यो पर्मुवती अतिथि विशेष अतिथि झ्याउन र हार्दिक शुभकामना लिँदै ना एम जय छन्त्याल जय जनजाति हाम्रो छन्त्याल खामबाट बुझ्ने छन्त्यालहरूले त बुझिसक्नु भएको छ यहाँ अन्यले सायद बुझ्न सक्नु भएन उहाँहरूले यहाँ उपस्थित सम्पूर्ण हाम्रा विशिष्ट पाहुना विशिष्ट आजको अतिथिज्यूहरू र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई विशेष स्वागत समेत गरेर त्यो कार्यक्रम सफलताको शुभकामना दिनुभएको छ सँगै हामी आदिवासी जनजातिहरूमध्ये 8-10 वटा आदिवासी जनजाति मध्येको यो छन्त्यालले पनि छन्त्याल जातिले पनि काठमाडौँमा आफ्नै भवन र आफ्नै कम्पाउन्ड बनाउन सफल भएको छ यसमा चाहिँ नेपाल सरकारबाट
सहयोग नभईकन पनि अक्षय कोष निर्माता जो उहाँले 150,000 को अक्षय कोष खड़ा गर्नु भएको छ लीलाजन भलाङ्ग खन्त्याल उहाँको अभिभावकलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु लीलाजन भलाङ्ग खन्त्यालका आमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु यस्तै गरिकन हाम्रा राष्ट्रिय सम्पन्न इन्टरनेसनल जिजुत्सु मार्सल आर्ट्स टुर्नामेन्ट 2017 नेपाललाई स्वर्ण पदक जिताउन सफल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी दीपक सन्तानलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु हाम्रा तमबहादुर बुढाबुढी सन्तानज्यू उहाँले गत माघे सङ्क्रान्तिमा हामीलाई ₹5,10,600 नगद आर्थिक सहयोग प्रदान गर्नुभएको थियो उहाँलाई हामी सम्मान गर्दैछौँ विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा उहाँले आफ्नो स्वर्गीय बुवा कुलमान भलाङ्ग खन्त्यालको स्मृतिमा नेपाल सञ्चार सङ्घ केन्द्रीय समिति अन्तर्गत रहने गरेर यो 1,50,000 अक्षय कोष खडा गर्नुभएको छ र उहाँले हरेक वर्ष थप गर्दै जाने उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँको आमा हामीलाई हामीले सम्मान गर्दैछौँ उहाँको आमाहरूलाई हामीले विशेष सम्मान गर्दैछौँ दीपक सञ्चाल इन्टरनेसनल जिजुत्सु मार्सल आर्ट टुर्नामेन्टमा 16 पदक दिलाउन सफल दीपक तथा खन्त्याल उहाँलाई पनि हाम्रो राष्ट्रिय खेलाडी हुनुहुन्छ विदेशमा गएर खन्त्यालको नामलाई उच्च पार्ने व्यक्तित्व मध्ये हुनुहुन्छ उहाँलाई हामी विशेष सम्मान गर्दैछौँ हाम्रो महिला सङ्घका सदस्यज्यूलाई म अनुरोध गर्दछु सङ्घका पूर्व अध्यक्षज्यूहरू नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द सञ्चालज्यू लगायत मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू त्यसै गरी सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँलाई ओगेप्से र सरलो अभिवादन गर्न चाहन्छु र यस सँगसँगै यो सञ्चालहरूको नयाँ वर्ष नयाँ चाड को उपलक्ष्यमा म देश तथा संसारभरि
छरिएर बस्नुभएका सम्पूर्ण छन्त्याल महानुभावहरूलाई यो नयाँ वर्षले यहाँहरूको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी धेरै समय नलिकन धेरै हामी उत्पीडनमा परेका छौँ, हामी विभेदमा परेका छौँ, हामीलाई अन्यायमा पारिएको छ र हामीलाई राज्यको विभिन्न स्रोत साधनबाट धेरै टाढा राखेको कुरा यहाँलाई विदितै छ। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु कि नेपालमा संविधान जारी भइसके पश्चात पनि हामी अझै उत्पीडनमा परेको, हामी अझै विभेदमा परेको हामीले महसुस गरेका छौँ। किनभने नेपालको संविधानले सातवटा प्रदेश अथवा सातवटा सङ्घीय संरचना भनेर तय गरेको छ र सातवटा सङ्घीय संरचना तय गर्दाखेरि छन्त्यालहरूको भूमि कहाँनिर हो, छन्त्याललाई स्वायत्त क्षेत्र दिनुपर्ने हो कि छन्त्याललाई संरक्षित क्षेत्रमा राखिनुपर्ने हो कि अथवा छन्त्याललाई विशेष स्वायत्तता सहितको चाहिँ अधिकार दिने हो कि भन्ने कुरामा यो नेपालको संविधान अनभिज्ञ छ, यो संविधानले बोलेको छैन। त्यसैले हामीले बारम्बार आग्रह गरेका छौँ नेपालको जो राज्य सत्ता सञ्चालन गरिरहेका सबै शासक प्रकारलाई हामीले भनेका छौँ, सरकारलाई भनेका छौँ, राजनीतिक दलका नेताहरूलाई भनेका छौँ कि यो संविधानले त दिएन दिएन, कमसे कम पनि त्यो संविधानकै विभिन्न चाहिँ ऐन नियमहरू तयार गर्दाखेरि ऐन कानुनहरू बनाउँदाखेरि कमसे कम यो बागलुङ जिल्ला, गुल्मी जिल्ला अथवा चाहिँ तपाईँको त्यो पेरिफेरीमा रहेका चाहिँ सर त्यो जुन बसोबास रहेका चाहिँ जो ऐतिहासिक ठाकुरहरू छ त्यो ठाकुरहरूलाई कमसे कम क्षमताहरूको स्वास्थ्य क्षेत्र घोषणा गर्न राज्य सरकार किन पछाडि हट्छ, किन चुक्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। तर हामीले जति आवाजहरू उठाउँदैछौँ, हामीले आवाजलाई जति बुलन्द बनाउँदैछौँ, यो बुलन्द बनाउने सन्दर्भमा चाहिँ मलाई लाग्छ सम्माननीय उपराष्ट्रपतिज्यूले पनि केही भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। किनभने हामी देशमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरेका छौँ, देशले चाहिँ संघीयत ल्याएको छ, धर्मनिरपेक्षता खडा गरेको छ, देशमा गणतन्त्र आएको छ, यो सबै आउँदाखेरि पनि कमसेकम हामीले केही न्याय पाएको त महसुस गर्नु पर्थ्यो नि, तर त्यो अहिले हामीले महसुस गर्न सकेका छैनौँ। त्यसरी हामी बारम्बार भन्यौँ, नेतालाई भन्यौँ, सरकारलाई भन्यौँ, मन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, सभामुखलाई भन्यौँ, सबैलाई भन्यौँ, कमसे कम यो देशमा थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूलाई उनीहरूको धर्म, उनीहरूको भाषा, उनीहरूको संस्कृतिको संरक्षणको लागि कमसे कम केही ठाउँमा एउटा विशेष क्षेत्रहरू तय गर्नुहोस्, त्यो विशेष क्षेत्रहरू तय गरिसकेपछि त्यसलाई राज्यको एउटा अङ्ग मान्नुहोस् र राज्यको अङ्ग मानिसकेपछि त्यहाँ राज्यको स्रोत साधन चाहिँ प्रयोग गरेर त्यहाँका जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति सबै खाले संस्कृतिहरूको चाहिँ उत्खनन गरेर उनीहरूको चाहिँ संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै भावी पुस्तामा पनि त्यो संस्कृतिलाई चाहिँ हस्तान्तरण गर्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ भनेर हामीले आग्रह गर्यौँ, तर त्यो हुन सकेन। तथापि पनि देश संविधान बनिसकेपछि, संविधानको कार्यान्वयन भइसकेपछि पनि अझै केही विषयवस्तुहरू बाँकी छन्, जस्तो कि स्थानीय तहको निर्वाचन भयो, सङ्घीय संरचना अनुसार चाहिँ सङ्घीय निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, र यो सबै खाले निर्वाचन भइसकेपछि जो संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो सबै आदिवासी जनजातिहरूको स्थान के हुन्छ, उनीहरूलाई न्याय कहाँनिर हुन्छ, उनीहरूलाई विकास निर्माण अथवा राज्यको मूलधारमा कसरी समाहित गर्न सक्छौँ भन्ने बारेमा अझै पनि राज्य सचेत बनेको छैन, अझै पनि राज्यले चाहिँ त्यसमा चाहिँ चासो देखाएको छैन, त्यसैले चासो देखाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले भर्खरै मात्रै सम्माननीय उपराष्ट्रपतिज्यू नेपाल मगर सङ्घको चाहिँ माघे सङ्क्रान्ति कार्यक्रममा सहभागी हुनुहुन्थ्यो र मैले पनि त्यो समारोहमा भनेको थिएँ कि नेपालमा चाहिँ धेरै पटक हामीहरू लडेका छौँ, नेपालका आदिवासीहरू, नेपालका आदिवासीहरू लड्दै जाने क्रममा अझ सबैभन्दा बेसी त मगरहरू लडेको छ, मगरहरू हिजो राणा शासनको अन्त्यको लागि लड्यो, मगरहरू हिजो प्रजातन्त्रको स्थापनाको लागि लड्यो, मगरहरू हिजो जनयुद्धको लागि लड्यो, मगरहरू हिजो राष्ट्रिय त्यो आन तपाईँको चाहिँ त्यो जनआन्दोलनको लागि लड्यो, यसरी लड्दै जाँदाखेरि धेरै मगरहरू, धेरै आदिवासीहरूले चाहिँ बलिदान दिए राज्यको लागि, राष्ट्रको लागि, समृद्ध नेपालको लागि चाहिँ बलिदान दियो, तर आज यो राज्यले सम्मान गर्न जानेन, आज राज्यले नेपालका आदिवासीहरूलाई चाहिँ न्याय गर्न जानेन,
त्यसैले मैले उद्घोष गरेको थिएँ कि हिजोको शासन व्यवस्थाले अथवा चाहिँ 2070 सालको शासन तपाईँको निर्वाचन पश्चात नन्दबहादुर पुरलाई चाहिँ सम्माननीय उपराष्ट्रपति बनाएको थियो भने अबको चाहिँ गठबन्धन पछि अब सरकार निर्माण पछि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुरलाई राष्ट्रपति बनाउनु पर्छ भनेर मैले उद्घोष गरेको थिएँ। त्यसैले यो देशको आदिवासीहरूले आदिवासीलाई चाहिँ एउटा राष्ट्रको राज्यको सबैभन्दा माथिल्लो निकायमा रहेको देख्न चाहन्छ र माथिल्लो निकायमा भएपछि मात्रै यहाँका अन्याय उत्पीडन र विभेदमा परेका आदिवासी जनजाति सबै लिङ्ग वर्ग क्षेत्र समुदायको चाहिँ न्यायको लागि पनि चाहिँ अब हामीले राष्ट्रपति चाहिँ आदिवासी जनजाति समुदायको हुनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। त्यसैले मैले आजको यसै कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु कि नेपालको उत्पीडनमा पारेका विभेदमा पारिएका अन्यायमा पारिएका सबै खाले विभेद र उत्पीडनलाई चाहिँ अन्त्य गर्नको लागि यही संविधान काफी छैन। यो संविधानले सबै कुरा बोलेको छैन। यो संविधानले सबैको चाहिँ मागलाई सम्बोधन गर्न सकेको छैन। त्यसैले सबैको मागलाई सम्बोधन गराउनको लागि थन्काल स्वार्थ क्षेत्र अथवा चाहिँ तपाईँको घुमान स्वार्थ क्षेत्र अथवा तपाईँको नगरात स्वार्थ प्रदेश प्राप्तिको लागि फेरि एकपटक संविधान संशोधन गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले मैले सबैलाई आग्रह गर्न चाहन्छु कि सबै राजनीतिक दल अहिले पाँचवटा राष्ट्रिय राजनीतिक दल छन् ती पाँचवटै राष्ट्रिय राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू पाँचवटै राजनीतिक दल एक ठाउँमा उभिएर संविधान संशोधन गरेर उत्पीडित वर्ग लिङ्ग जाति क्षेत्र सबैको न्यायको लागि चाहिँ संविधान संशोधन गर्नुहोस् अनि मात्र यो संविधान सबैको लागि चाहिँ हितकर हुनेछ। यो संविधान सबैको लागि न्यायपूर्ण हुनेछ भनेर आग्रह गर्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नराखिकन तपाईँ सबैलाई यो माघे संक्रान्ति अथवा यो तपाईँको यो क्षमताहरूको चाहिँ नयाँ वर्षको उपलक्ष्यमा फेरि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अध्यक्ष नमस्कार। सरल ना चौना
आजको यस निकै उल्लासपूर्ण शब्द र भव्य समारोहका अध्यक्ष ज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ज्यू, पूर्व सांसद ज्यू र यस मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, आजको यस कार्यक्रमबाट सम्मानित व्यक्तित्वज्यूहरू, अन्य अतिथिज्यूहरू, सुरक्षा कर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका छन्तेल समाज अन्तर्गतका बुद्धिजीवी समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनबहिन, यहाँहरू सबैमा टक्र्याउन चाहन्छु मेरो तर्फबाट हार्दिक नमस्कार जोडो झोरले। माघे सङ्क्रान्ति पर्वको अवसरमा नेपाल छन्त्याल महासङ्घद्वारा आयोजित माघे सङ्क्रान्ति तथा नयाँ वर्ष 2074 समारोहको अवसरमा आदरणीय तपाईँ छन्त्याल दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई ज्यादै खुसी र गौरव लागेको छ। म छन्त्याल समुदायको महान सांस्कृतिक चाड एवं नयाँ वर्षको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूका परिवारजन तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण छन्त्याल दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्ति अर्थात् माघी, मकर सङ्क्रान्ति छन्त्याल मगर थारू समुदायले विशेष महत्त्वका साथ मनाउने भए पनि यो नेपालीहरूकै राष्ट्रिय पर्व हो। सूर्य धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गरेको तिथिलाई आधार मानेर छन्त्याल मगर र थारू समुदायले नयाँ आर्थिक वर्ष प्रारम्भको रूपमा मनाउने यो माघे सङ्क्रान्ति विशेष महत्त्वको चाड हो। आम नेपालीले आफ्नै मौलिकतामा मनाउने माघे सङ्क्रान्ति एउटा साझा चाडको रूपमा स्थापित भइसकेको छ। छन्त्याल समुदायले 12 कुलका 12 पितृथानमा 24 जोड ध्वजा बाँडी पितृ पूजा गरेर यो चाडलाई विशेष रूपमा मनाउँदै आएका छन्। धयाकुला तरुण लगायत घरमा उत्पादित वस्तु खाने, तारो हान्ने, छोरी चेलीको पूजा गर्ने, मारुनी नाच्ने गरेर छन्त्याल समुदायले मनाउने यो पर्वले हामी बीच आपसी सद्भाव, प्रेम, भातृत्व, संस्कृता र एकताको विकास गर्नुका साथै पारिवारिक मिलन तथा भावनात्मक एकता समेत गराउँदै आएको छ। भद्र महिला तथा सज्जन बहिन, नेपाल हिमाल पहाड तराई मधेश भौगोलिक विविधताले बनेको छ। प्राकृतिक रूपमा सुन्दर हाम्रो देशलाई यहाँ बसोबास गर्ने विभिन्न समुदायको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति तथा रहनसहनले पनि अत्यन्त सुन्दर बनाएको छ। यहाँका विभिन्न समुदायका भाषा, धर्म, संस्कार, संस्कृति लगायतका मौलिक पहिचान नेपाल राष्ट्रकै गौरवको पहिचान हो। छन्त्याल नेपालको अल्पसङ्ख्यक आदिवासी जनजाति समुदाय हो। बागलुङको छमटुङलाई आदिम फलो मान्ने
छन्द्याल समुदायको आफ्नै लामो इतिहास छ। मौलिक भाषा, संस्कार, संस्कृति र वेशभूषाहरू पनि छन्। जनसाङ्ख्यिक हिसाबले सानो भए पनि छन्द्याल समुदाय आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति र रीतिरिवाज तथा वेशभूषामा भने अत्यन्तै धनी छ। म आफ्नो पहिचानप्रति गौरव गर्न छन्द्याल समुदायलाई अपिल गर्न चाहन्छु। नेपालको इतिहासमा छन्द्याल समुदायको गौरव गर्न लायक इतिहास छ। नेपाली भूमिमा आधुनिक काल सुरु हुनु अगाडि छन्द्याल समुदायले आफ्नो श्रम, सिप र शक्ति लगाएर तामाखानी सञ्चालन गरी नेपाली अर्थतन्त्रमा योगदान पुर्याएको पाइन्छ। यसबाट पनि भन्न सकिन्छ कि छन्द्याल समुदाय प्राविधिक सिप क्षमतामा अब्बल समुदाय पनि हो। सुनिए अनुसार छन्द्याल जातिका मानिसमा कुनै स्थानको भूबनौट र माटो हेरेर सुँगेर त्यस पहाडभित्र कति गहिराईमा कति परिणामको तामा, फलाम, सिसा वा सुन छ भनेर आकलन गर्न सक्ने खुबी थियो भन्ने गरिन्छ। अल्पसङ्ख्यक समुदाय छन्द्यालको राजनीतिक र राज्यका निकायहरूमा उपस्थिति न्यून देखिन्छ। शिक्षा, स्वास्थ्य, इन्जिनियरिङमा भने छन्द्याल समुदायको जनसङ्ख्याको तुलनामा सन्तोषजनक सहभागिता पनि देखिँदै आएको छ। राजनैतिक परिवर्तनसँगै प्राप्त समावेशी समानुपातिक व्यवस्थाले छन्द्याल समुदाय लगायत उत्पीडित समुदाय र महिलाहरूको सहभागिता बढ्दै गएकोमा भने हामी सबैले गौरव गर्नै पर्दछ। छन्द्याल समुदायले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, इतिहासको संरक्षण, सम्वर्धन तथा समग्र पहिचानका लागि निरन्तर सङ्घर्षहरू गरिरहनु भएको छ। छन्द्याल लगायत सबै अल्पसङ्ख्यक समुदायको मौलिक भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण तथा सम्वर्धनमा ध्यान दिन म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ अघि जनजाति महासङ्घका अध्यक्षजीले कुराहरू उठाउनु भएको छ। निश्चय पनि गणतान्त्रिक नेपालमा सबै जाति, समुदाय, वर्ग, लिङ्गले आफ्नो अधिकारको सुनिश्चितता पाउनै पर्दछ। त्यो संविधानले निश्चय पनि सम्बोधन गर्ने कोसिस गरेको छ। संविधान एउटा प्रगतिशील दस्तावेज भएकोले कतिपय मुद्दाहरू सम्बोधन हुनको लागि छुटेका हुन सक्दछन् र ती सबै समस्याहरूका समाधानको लागि म सरकारले यसका सम्बोधनको प्रक्रियाहरू अगाडि बढाउनेछ भन्ने विश्वास सहित यहाँहरूको उठेका मुद्दाहरू जायज छन् र सबै भनौँ न सम्बोधन गर्नको लागि उपयुक्त छन् भन्ने कुरा जानकारी गराउँदै अन्त्यमा माघे सङ्क्रान्तिको अवसरमा आयोजित माघे सङ्क्रान्ति तथा नयाँ वर्ष 2074 कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा नेपाल छन्द्याल सङ्घलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माघे सङ्क्रान्ति तथा नयाँ वर्षको अवसरमा पुनः यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, जय हो। केन्द्रीय अध्यक्षज्यू, हाम्रा उप अध्यक्षज्यूहरू उहाँलाई विदाई गर्नुको लागि निस्किनु भएको छ। सँगसँगै हाम्रा आजका विशेष पाहुना, हाम्रा आजका विशिष्ट प्रमुख अतिथि
सबै हामी चढाउ परे गरेर आउँथ्यौँ होला लोकेसनको
अभाव भ्रमण या टाढा भ्रमणको हिसाब गर्नु हो हाम्रो खुद्म असम्भव छ होला तपाईँहरूलाई. तर हामी चाहिँ केन्द्र समितिका साथीहरू लगायत हाम्रो अनुरोध रूपमा बानी नै छौँ. यस्तो यस्तो समस्याहरू थुप्रै आइपर्ने छन्. मैले भने तपाईँहरूलाई अघि नै साधोमा चाहिँ हाम्रो एकै महिनाको साधोमा र एकैचोटि तिनजना पनि भयो. त्यसैले तपाईँ हामीले चाहिँ अबदेखि यसको इच्छा कामहरू सबैले धनी गरिब सबै सबैजनाले चाहिँ यो क्षमता सङ्घको वातावरणमा नै क्षमता सङ्घको भवनमा नै गर्दैछौँ गरौँ भन्ने यसैमा आधार हामी एउटा घोषणा पनि गर्न चाहन्छु. अनि त्यसको लागि ठाउँको अभाव बोकिएकोले ठाउँको अभाव देखिएकोले छकमा मैले त्रस हाल्ने निर्णय लगभग दुई महिना अगाडि नै केन्द्रीय समितिको फुल बैठकमा गरिसकेको छु. त्यसको लागि आर्थिकको आवश्यकता पर्छ. मैले अहिलेसम्म बुझेअनुसार काठमाडौँ ललितपुर भक्तपुरमा बस्ने जति पनि हामी सन्तानहरू छौँ प्रत्येक घरले 5,000 दिन नसक्ने कोही पनि छैन होला. यदि अहिलेसम्मको यो एक वर्ष 11 दिनको मेरो कामलाई सही भनेर मूल्याङ्कन गर्नुहुन्छ भने म यो पनि आज यही मञ्चबाट उद्घोष गर्न चाहे कि यो माघको 15-20 गतेभित्र प्रत्येक घरले 5,000 उठाएर छन्त्याल सङ्घलाई बुझाउनुहुनेछ भन्ने आशा लिँदै यो एउटा छन्त्याल सङ्घ केन्द्रीय समितिको निर्णय पनि भएको ठान्नुहोला. जे जे काम भएका छन् हिजोका दिनहरूमा यो वर्षमा तपाईँको प्रशिक्षणदेखि लिएर बाढी पीडितलाई सहयोगदेखि लिएर जिल्ला कार्य समितिलाई ऋण लागेकोलाई अलिकति माथि उठाउनेदेखि लिएर हरेक काम अहिलेको वर्षमा नेपाल सञ्चार सङ्घले गरेको छ. अब उपरान्त पनि हामीले सबैभन्दा जोड जुन हाम्रो खानीहरू छन् खानी संरक्षणतिर लाग्ने अनि भाषालाई कसरी हुन्छ सबै सञ्चारले केही नभए पनि आने जाने खाने यता इत्यादि शब्दहरू पनि केही नभए पनि जान्ने तरिकाले भाषामा पनि तपाईँको क्लास हुन्छ कि प्रशिक्षण हुन्छ त्यतिर लाग्ने नै छौँ. तर यसो बुझ्दाखेरि सुनवाईभन्दा नाचोको अलिकति रहर बसेको देखियो. आज समय पनि ढिला भयो. यसमा म भित्रैदेखि आज उपराष्ट्रपतिजीको आगमनले गर्दाखेरि जुन विगतको वर्ष चाहिँ सांस्कृतिक कार्यक्रम राम्रोसँग हेर्न पाएको छैन पाउनु भएको छैन म भित्रदेखि नै क्षमा चाहन्छु. भोलिको दिनहरूमा पनि जसरी म युवा सङ्घको अध्यक्ष रहँदाखेरि होस् या अहिलेको केन्द्रीय समितिको अध्यक्ष रहँदाखेरि होस् जसरी तपाईँहरू सबैले मलाई सहयोग गर्नुभएको छ भोलिको दिनमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अन्तमा फेरि पनि तपाईँहरू सबैजनालाई उपस्थितिको लागि आजको बेजोड उपस्थितिलाई धन्यवाद दिँदै बिदा हुनु अनि यो नयाँ वर्षको उत्तरोत्तर प्रगतिको कामना गर्नुहुनेछ भन्दै शुभकामना साथ बिदा हुन चाहन्छु. जय छन्त्याल जय आजी. Oh,
Thank you.